यस्तो यस्तो दामी भ्यू अब तपाईँको यस्तो यो हुन्छ नि यो जुन गाइज म चाहिँ नुहाएर सकेँ एकैछिन यहाँ बस्छु त्यस पछाडि फेरि माथि घरतिर गएर खासमा आजकल सो हेलो एभ्री वान वेलकम टु माई ब्लग एन्ड आज चाहिँ म यता गाउँतिर घरतिर छु घरतिर भन्नाले भोजपुरको दिङ्ला भन्ने ठाउँमा छु शनिबारको दिन यसो घुमघाम गरिराखेको हो खासमा चाहिँ अनि अहिले चाहिँ म तल हाम्रो खेती छ खेतीतिर जान लागेको अनि नुहाउने ओर्ने काम पनि म उतैतिर गर्छु आज अनि त्यही भएर जान लागेको हो यो सिजनै यस्तो परायो होला बाटो छ अहिले धुलै धुलै यो चाहिँ एमएसतिर हाम्रो घर हो यहाँ चाहिँ यो चाहिँ रोड बाटो अनि त्यही भएर केही देखाउँ भन्ने कुरा हो खासमा चाहिँ खासमा आजकल यो ब्लग गरेर युट्युबमा पोस्ट गर्नु पनि एकदमै टाइम लिएर हुँदैन र अल्छी पनि लागिरहेको हुन्छ क्या धेरै जस्तो चाहिँ यो चाहिँ बाटो हाम्रो खेत जाने बाटो हातमा साबुन बोकेको छु नुहाउनको लागि लगभग हाम्रो खेतीतिर आइपुग्न लागि अलि माथिपट्टि छु खेतबाट अलि माथि छु हजुर अनि तल हाम्रो देखिएको छ खेती नुहाउन आएको हो म त यो तलको पहेँलो भएको भनेको चाहिँ तोरी रोपेको छ तेल किन्दा किन्दा हैरान भयो नि त अब त्यही भएर तोरी फलाएर तोरी पेलेर तोरीको तेल प्योर अर्ग्यानिक घरबाटै उत्पादन गरेको होइन त्यस्तो हो खासमा दामी देखिँदो रहेछ हौ म फाइनल्ली अहिले चाहिँ म खेतमा छु खेत चाहिँ यो हो अनि सबै देखिएको चाहिँ तोरी हो होइन बडा एकदम देखिँदो रहेछ राम्रो भएको रहेछ सबै तोरी हो है सबै यो पहेँलो भएछ सबै तोरी हो होइन अनि यो हाम्रै खेती हो खतरा भएको रहेछ नि मौरीहरू छ भने यहाँनिर मौरीहरू धेरै आउँदो रहेछ यस्तो दिनमा कतिवटा मौरीहरू त हाम्रै घरको पनि मौरीहरू होला रस दिन आउँछन् ए
कस्तो लाग्यो त गाइज, मेरो खेती भन्दा पनि ड्याड मम्मले गरे हो मेहनत हो यो चाहिँ खासमा होइन। यो तोरी फलाएर खासमा चाहिँ के को लागि भन्दाखेरि चाहिँ यो तोरी फलायो त्यस पछाडि के भन्छ तोरी पेलेर तेल बनाउनको लागि हो कि खासमा चाहिँ। तेल अलिकति महँगी पऱ्यो नि त, जस्तै डिजल पेट्रोलदेखि लिएर खानेतेल सबै महँगै बढेको छ, त्यही भएर चाहिँ कतिजेल त्यसरी महँगो किनेर खाने भनेर चाहिँ आफूले यसरी रोपेर फलाएर अनि तोरी पेलेर तेलको पैसा बचाउन खोजे। अब खासमा चाहिँ यही हाम्रो खेतीको घर, यसलाई भन्छ हाम्रो गाउँले भाषामा डी भन्छ। डी भनेको चाहिँ के भनेदेखि खेतमा भएको घर अथवा काम गर्दाखेरि बस्नको लागि बनाइएको ठाउँ अथवा टावरलाई चाहिँ डी भन्छ हाम्रो। त्यो गाइजमा चाहिँ नुहाएर सकिसकेँ, एकदम फ्रेस अब, अनि अब एकैछिन यहाँ बस्छु, त्यस पछाडि फेरि माथि घरतिर गएर हेरौँ कहाँ पुगिन्छ के हुन्छ। यो मौरीहरू घुम्दाखेरि कस्तो, यहाँ पुरा धेरै मौरी छ नि त, अनि पुरा टुनु नुनु नुनु नु गरिरहेको छ, यहाँनिर मौरीहरू घुमिरहेको हुन्छ नि त्यो फुलमा, एउटा फुल खाइसक्ने फेरि अर्कोमा। वाओ, खतरा भएछ हौ यहाँ त। सो हुन्छ नि यो यस्तो दामी भ्यू अब तपाईँको यस्तो यो हुन्छ नि, यो जुन हरियो भन्नु कि पहेँलो भन्नु, यो पहेँलै भएको ठाउँमा हेरेर हिँडिराख्दाखेरि छोडेर जाउनै नलाग्ने कि हुन्छ नि, लाइक यहीँ बसिरहौँ ए के गरौँ। यो हरियो हरियो देखेको भनेको चाहिँ आजकल के को घाँस हो क्या खासमा चाहिँ, यो भैँसीलाई खोले पकाउने अथवा भैँसीले खाने घाँस हो, त्यो पनि हाम्रो नगरपालिकाले डिस्ट्रिब्युट गरेको रहेछ योपालि, अलिकति हामीले पनि ट्रायलको लागि चेक गर्नको लागि कस्तो हुँदोरहेछ भनेर लगाएको थियौँ, राम्रै हुँदोरहेछ। सो अब चाहिँ म घरतिर जाँदैछु, तर यो हुन्छ नि लास्ट बवाल क्या।